अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा व्याप्त भ्रष्टाचार मौलाएको प्रतिवेदन सार्वजनिक गरेको भोलिपल्टै मोरङको एक स्थानीय तहमा जनप्रतिनिधिले रमिता देखाएका छन्। मोरङको पथरी शनिश्चरी नगरपालिकाका मेयर दिलीप कुमार राईले वडा नम्बर चारका अध्यक्ष गोविन्द बहादुर भण्डारीलाई नगरपालिकाको बैठक कक्षबाट नगर प्रहरी लगाएर गलत त्याएका हुन्। वडा अध्यक्ष भण्डारीले मेयर राईले आर्थिक हिनेमिना गरेको भन्दै विरोध जनाएका थिए। आफू मोटरसाइकल चढ्ने र मेयर भोजेर चढेको भन्दै आफू पनि गाडी चढ्न पाउनुपर्ने वडा अध्यक्ष भण्डारी बताइरहेका थिए। समीक्षा गोष्ठी सुरु हुनु अघि नै वडाध्यक्ष भण्डारीले प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी खरेल र मेयर दिलीप कुमार राईले मिलिमेतो गरी व्यापक भ्रष्टाचार गरेको बताइरहेका थिए। वडा अध्यक्ष भण्डारीले कार्यालयलाई दिएको मोटरसाइकलको मर्मत खर्चको बिल पेश गर्दा प्रमुख प्रशासकीय अधिकृतले प्रक्रिया नपुगेको भन्दै बिल पास गरिदिएनन्। त्यसपछि अध्यक्ष भण्डारीले कमिसन र सेटिङमा नगरपालिका चलेको आरोप लगाएका थिए। अधिकृत र मेयरले मिलेर इन्धनका लागि छुट्याइएको 42 लाख, सवारी मर्मतका लागि छुट्याइएको 30 लाख र फर्निचरका लागि छुट्याइएको 50 लाखको हिसाबमा आर्थिक अनियमितता गरेको भन्दै मोटरसाइकलको चाबी बुझाउन खोजेपछि चर्का चर्की नै परेको थियो। नगरपालिकाको समीक्षा बैठकमै जनप्रतिनिधिले देखिएको यो लाजपर्दो विवादले स्थानीय तहमा व्याप्त भ्रष्टाचार र अनियमितता छ भन्ने पुष्टि गर्छ। मेयर राईले विरोध सहन नसकेर नगर प्रहरीलाई नै निर्देशन दिएर निकालिएको यो दृश्य फेरि हेरौँ। बैठक कक्षबाट अपमानित गरेर नगर प्रहरीले हातपात गरेको भन्दै वडाध्यक्ष भण्डारीले मेयर र नगर प्रहरीमाथि इलाका प्रहरी कार्यालय पथरीमा उजुरी दिएका छन्। मेयर राईले बैठक चल्न नदिएपछि बाहिर बसेर सहयोग गर्न आग्रह गर्दा एकोरो आफ्नो मात्रै कुरा राखेर अरूलाई कुरा राख्न नदिएपछि बाहिर पठाइएको बताए। मेयर राई नेकपा एमालेबाट निर्वाचित भएका हुन् भने वडाध्यक्ष भण्डारी माओवादी केन्द्रबाट निर्वाचित भएका हुन्। चर्का चर्की पर्दा गाडी चढ्नेदेखि मोटरसाइकलमा तेल हाल्नेसम्म विषय उठ्दा जनताको सवाल भन्दा आफ्नै स्वार्थको लडाईँ हो भन्ने पुष्टि गर्छ।